दर्शकबिन नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँको साथमा छु म अनुप राई। अब समाचार विस्तारमा। कालेबुङ जिल्ला अस्पतालको फिमेल मेडिकल वार्डमा एकजना 68 वर्षीय महिलाको मृत्यु भएको थियो भने मृत्युपछि उनको कोरोना टेस्टको रिपोर्ट पोजिटिभ बनेपछि उक्त वार्ड बिहीबारदेखि बन्द गरिएको छ। स्वास्थ्य अधिकारी डाक्टर पी विश्वासले दिएको जानकारी अनुसार गत 16 तारिक उक्त महिलालाई फिमेल मेडिकल वार्डमा भर्ना गरिएको थियो। 17 अगस्तको दिन उनको स्वाब टेस्ट गरिएको थियो भने 19 तारिकको बिहान उक्त महिलाको मृत्यु भएको हो। उनको रिपोर्ट बिहीबार थाहा लागेपछि वार्ड बन्द गरिएको हो। अन्य नर्सहरूको र्यापिड टेस्ट गरिएको र उनीहरूको रिपोर्ट नेगेटिभ आएको साथै वार्डका सम्पूर्ण बिरामीहरूलाई अन्य केबिनमा सारिएको बताइएको छ। पुल बिजनबारी गोक समष्टि अधीनस्थ नयाँ नोर ग्राम पञ्चायतको अप्पर किजोमबाट हालै 44 परिवारले गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको साथ छोडेर गोर्खा जनमुक्ति मोर्चा विनयखेमामा सामेल भएको घटनाको गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पुल बिजनबारी समष्टिले खण्डन गरेको छ। बिहीबार गोर्खा राष्ट्रिय मुक्ति मोर्चा समष्टि कमिटीका प्रतिनिधिहरू उक्त स्थानमा पुगी गोर्खा जनमुक्ति मोर्चाले गरेको दाबी निराधार रहेको तथा स्थानीय मानिसहरूलाई लोभ लालचमा फसाएको आरोप लगाएका छन्। उक्त विषयमा स्थानीय गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका नेता बुद्ध तामाङ तथा युवा मोर्चा रिन्छेन तामाङले विस्तृत रूपमा जानकारी गराएको युवा मोर्चा सचिव अमत लकान्द्रीले बताएका छन्। पुल बिजनबारी समष्टि लगायत समष्टि अन्तर्गत 5 वटा ग्रामका सम्पूर्ण गोर्खा प्रेमी दाजुभाइ दिदीबहिनीहरूसम्म यो अब जानकारी पेश गर्न चाहन्छु। जुन चाहिँ अस्तिको दिन 18 तारिक हाम्रो अप्पर किजममा एउटा दाँजुली भाँड भैलो जस्तो भयो, किनभने यो गोजामुमुले जबरजस्ती हो कि यहाँको जनसाधारण सो इच्छाले हो कि गोजामुमुका लिडर्सहरूको जबरजस्तीमा हो। एउटा मिटिङ कल गरेर चाहिँ त्यहाँ सर्वसाधारणहरूलाई बोलाइएछ। आश्वासन रहेछ बाटो कालो बनाइदिन्छु अनि नकुरिदिन्छु भनेर। तर यो कोरोना कालमा, यो महामारीमा, यो हैजामा त्यो सब भइहाल्ला जस्तो पनि मलाई लागेन। किनभने हुनु थियो, गर्नु थियो, कालो अलखत्रे पार्नु थियो अनि पढेको भाइ बहिनीहरूलाई नोकरी दिनु थियो भने त अहिलेसम्म चाहिँ किन दिएन, किन विकास गरेन, त्यो कालो अलखत्रे बाटो किन भएन। 2020 सम्म त केही पनि हुँदैन भनेर कतिलाई मन पनि मारिदिएको थिएँ। त्यस्तै हो। सुजना बुझो भाइ बहिनीहरू अस्ति सामेल भएछ मिटिङमा। त्यो दिन हामीलाई त थाहै पनि थिएन। भरे हाम्रो जिनेले पार्टी गरेर फोनाफोन हुँदा त्यही यसरी मिटिङ भएछ भनेर अनि अक्रस दाजु ठुला बडाहरूसँग पनि हामी सरसल्लाह भयो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट अन्तर्गत नयाँ ग्राम पञ्चायत अप्पर किजोम हामी के जानकारी गराउन चाहन्छौँ भनेदेखिलाई विगत 18 तारिक जुन चाहिँ गोजामुमुले अप्पर किजोममा एउटा झुटो आश्वासन देखाएर एउटा जुन चाहिँ सानो कोठे सभा भन्नु, त्यसलाई कोठे सभा नै भनिन्छ, र कोठे सभा जस्तो राखेर 44 घर आयो भन्ने एउटा अफवाह फैलाएर एउटा सोसियल मिडिया र सार्वजनिक गरेकोमा हामी चाहिँ यहाँबाट स्पष्टीकरण दिन चाहन्छौँ। हाम्रो उहाँहरूले 44 घर भनेको छ। हाम्रो यहाँ जति पनि पहिला 86-87 दिन खटेर आउनुभएका जति पनि बुढापाका युवा वर्ग युवती जति पनि छ हाम्रो साथमै छन् र उहाँहरूले जति पनि गए उहाँहरू एउटा टिनेजको भाइ बहिनीहरूले लगेर त्यो पार्टी भन्ने नजान्ने र उहाँहरूलाई एउटा काम पुरोको लागि बाध्यता बनाएर तिमीहरूले यसो गर्यो भने यो काम दिन्छु, उसो गर्यो भने यो काम दिन्छु, रोड दिन्छु, पानी दिन्छु भन्ने झुटो आश्वासन देखाएर उहाँहरूले जुन चाहिँ हाम्रा भाइ बहिनीहरूको एउटा जमात देखाएर उहाँहरूले 44 घर भन्ने एउटा झुटो
अफवाह फैलाएको छ, यो एकदम झुटो हो। हामी यो अप्पर किजम युवा एकाइ पुल बिजनबारी समष्टिको सदस्य, युवा एकाइको सदस्य पनि हो र साथै ब्रान्च कमिटीको मेम्बर पनि हो र म यही जानकारी दिन चाहन्छु सबैजनालाई। जतिजनाले हेर्नु भएको छ उहाँहरूले अब हेरिदिनु होइन। अन्त अब यो गएको छ भने उहाँहरूले बाटो दिन्छु, पानी दिन्छु भनेर आश्वासन देखाएको छ। उहाँहरूले 2 महिनाभित्रमा गरिदिन्छु भने यस्तो आश्वासन हामीले धेरै देख्यौँ। पुल अहिले नयाँ बस्ती भन्छ हाम्रो गाउँ, त्यो लर मिडल किजम उहाँहरूले रोड सुरु गरेको छ। त्यो रोड लथालिङ खनेर जस्तो हामी 100 डेज गरेर बाटो चलेको थियो, हाम्रोमा एमआर साहब छ, त्यो बाटोमा धरि गाडी कुद्नु नसक्ने अवस्था आजको दिनमा त्यहाँनिर सिर्जना भइरहेको छ उहाँहरूले ब्याक कटिङ गरिदिएकोमा। कालेबुङ जिल्लामा कोरोनाको कहर उत्तिकै बढ्दै गइरहेको छ भने जिल्ला अस्पतालसम्म कोरोनाको चपेटमा परिसकेको छ, जसको कारण फिमेल मेडिकल वार्ड बन्द गरिएको छ। यस्तैमा आज राज्यव्यापी लकडाउन रहेको छ भने आज कालेबुङ अन्य दिनको लकडाउन भन्दा धेरै सुनसान देखिएको छ। दैनिक मानिस अनि वाहनहरूको खचाखच हुने सहरको मेन रोड आज शून्य देखिएको छ भने आवश्यक काम परेर बाहिर मानिसहरू मात्र फाटकफुटुक निस्किएको देखिएको छ। नेशनल मिशन अन हिमालयन स्टडिज NMHS अनि भारतको प्राणी संरक्षण अथवा जुलोजिकल सर्वे अफ इन्डियाको संयुक्त पहलमा दार्जिलिङ वन विभाग कार्यालयमा हिमालयन वन क्षेत्रमा दीर्घकालीन अनुगमन र वन सेवाका कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्न भारतीय हिमालयन क्षेत्रमा थ्रेडेन्ड भर्टिब्रेट्स फौनाको संरक्षण सम्बन्धी 1 दिवसीय कार्यक्रम सम्पन्न गरिएको छ। जुलोजिकल सर्वे अफ इन्डियाको तत्वावधानमा सम्पन्न कार्यक्रममा दार्जिलिङ वन विभागीय अधिकारी भी विकास, दार्जिलिङ वन्यप्राणी क्षेत्रका अधिकारी जिजु जस्पर जे, अतिरिक्त वन अधिकारी SP शर्मा अनि कमल शाह आदिको उपस्थिति रहेको कार्यक्रमलाई विद्यार्थी हिमाश्री छेत्री अनि अंशुमला राईले सञ्चालन गरेका थिए। दार्जिलिङ वन्यप्राणी क्षेत्रका अधिकारी जिजु जस्पर जेले कार्यक्रममा सम्बोधन गर्दै यस 1 दिवसीय प्रशिक्षण दिएर वन्यप्राणी विभागको प्रथम पंक्तिमा कार्यरत कर्मचारीहरूको निम्ति उपयोगी अनि लाभदायक रहेको बताउँदै तकनिकी रूपमा पनि कर्मचारीहरूलाई प्रशिक्षित भए भविष्यमा वन्यप्राणी संरक्षणको क्षेत्रमा क्यामेरा, GPS आदिको प्रयोगले धेरै सफलता प्राप्त हुने बताए। अतिरिक्त वन अधिकारी शर्माले आफ्नो वक्तव्यमा प्रथम पंक्तिमा कार्यरत कर्मचारीहरूको पहलमा प्रथमचोटि यस प्रकारको प्रशिक्षण भएको आफ्नो विभागको कर्मचारीहरूलाई यस प्रशिक्षणले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने आश्वस्त गराउँदै ZES प्रति आभार प्रकट गरे। अधिकारी कमल शाहले पनि 1 दिनको प्रशिक्षणको महत्त्व अनि प्रशिक्षणको विषयवस्तुमाथि प्रकाश पारेका थिए। उक्त विषयमा जुलोजिकल सर्वे अफ इन्डियाका SRF अवन्तिका थापा अनि पूजन प्रधानले उपस्थित वन्यप्राणी अनि वन्य विभागका कर्मचारीहरूलाई प्रशिक्षण गराएका थिए। विशेष जारी कोभिड महामारीलाई ध्यानमा राखेर आयोजित कार्यक्रममा सोसियल डिस्टेन्सको महत्त्व अनि आवश्यकता विषयमा पनि ध्यान दिइएको थियो। 52 जना कर्मचारीहरूले अंशग्रहण गरेको प्रशिक्षण शिविरले वन्यप्राणी अनि वन विभागको प्रथम पंक्तिका कार्यरत कर्मचारीहरूले जैविक विविधताको संरक्षणमा पुर्याएको योगदानबारे अवगत गराउँदै कोभिड महामारी साम्य भएपछि भविष्यमा यस प्रशिक्षण मार्फत वन्यप्राणी संरक्षणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेर सफलता प्राप्त हुने अपेक्षा गरिएको जानकारी एउटा पत्रकार सम्मेलन मार्फत विस्तृत रूपमा अवन्तिका थापाले दिएकी छिन्। म चाहिँ सिनियर रिसर्च फेलो हो, जुलोजिकल सर्वे अफ इन्डियामा एउटा प्रोजेक्टको लागि काम गर्दैछु र यो प्रोजेक्टको टाइटल चाहिँ हो कन्जर्भेसन अफ थ्रेटेन्ड भर्टिब्रेट फाउना इन इन्डियन हिमालयन रिजन। हाम्रो प्रोजेक्टले चाहिँ के गर्छ भने सबै इन्डियन हिमालयन रिजनमा जति पनि थ्रेटेन्ड एनिमल्स छ यो माथि हाम्रो रिसर्च चल्दैछ हैन। अनि दार्जिलिङ पनि एउटा हिमालयन रिजनको पार्ट भएकोले गर्दा यहाँ पनि हाम्रो एउटा स्टडी एरिया छ र हाम्रो प्रोजेक्ट अब्जेक्टिभ चाहिँ एउटा यो पनि हो कि हामीले हाम्रो लोकल स्टाफ मेम्बर्स, फरेस्ट डिपार्टमेन्टको स्टाफ मेम्बर्स हुन्छ कि हाम्रो लोकल रेसिडेन्ट्स हुन्छ उनीहरूलाई हामीले अवेरनेस पनि दिने हो। हाम्रो काम के कस्तो प्रकारको छ, यसको आउटपुट्सहरू कस्तो हुन्छ, फ्युचरमा यसको बेनिफिट्स कस्तो हुन्छ, यो सब कारणले गर्दा चाहिँ हामी ट्रेनिङ प्रोग्राम राख्छौँ। र नर्मली चाहिँ हामी फरेस्टको स्टाफ छोडेर
होमस्टे ओनर्स होइन नेचुरल गाइड्स नेचर गाइड्सहरूलाई पनि बोलाउने गर्छौँ। तर यो पालिको सिचुएसनले गर्दा चाहिँ एकदमै कम्ती मान्छेहरू बोलाउनु पर्ने हुँदाखेरि चाहिँ यो पालि चाहिँ हामीले खालि फरेस्टको स्टाफहरूमा कन्सन्ट्रेट गरेको छौँ। तर लास्ट इयर चाहिँ हामीले दार्जिलिङ गभर्मेन्ट कलेजमा एकदम स्टुडेन्ट्सहरूलाई पनि इन्भल्भ गरेर एकदमै ठुलो प्रोग्राम भएको थियो। तर यो पालिको सिचुएसनले गर्दा चाहिँ हाम्रो अहिले पार्टिसिपेन्ट्स 40 जना फरेस्ट मेम्बर्समै छ। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले एउटा प्रेस विज्ञप्ति जारी गरी विशेष हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको अवसरमा देश विदेशमा रहेका सम्पूर्ण नारीहरूलाई शुभकामना व्यक्त गरेका छन्। अध्यक्ष गुरुङले आजको पर्व नारीहरूको निम्ति खुसियाली मनाउने एउटा बहाना मात्र नभएर कला संस्कृति संरक्षण र सम्वर्धन गर्ने एक अन्यतम अवसरको रूपमा रहेको उल्लेख गर्दै आजको दिन नारीहरूले आफ्नो सौभाग्य साथै आफ्नो आफन्तजनको सुस्वास्थ्य अनि दीर्घायुको निम्ति व्रत बसेर शिव पार्वतीको आराधना गर्ने गरेको विज्ञप्तिमा जनाएका छन्। उनले तीजको पर्वले सम्पूर्ण नारीहरूमा नयाँ उत्साह, उमङ्ग, सुख, शान्ति र समृद्धि लिएर आओस् भन्ने कामना पनि प्रकट गरेका छन्। पश्चिम सिक्किममा पनि बिहिबार सामान्य रूपमा 29औं नेपाली भाषा मान्यता दिवस पालन गरियो। पश्चिम सिक्किम साहित्य प्रकाशनको आयोजनामा बिहिबार प्रकाशनको निजी कार्यालयमा केही सदस्यहरू भेला भएर सामाजिक दूरीलाई पालन गर्दै सामान्य रूपमा यस दिवसलाई पालन गरेका थिए। पद्माश्री केदार गुरुङको अध्यक्षतामा सम्पन्न कार्यक्रममा पश्चिम सिक्किम साहित्य प्रकाशनका सदस्य जीडी बास्तोला, धीरज राई, बेनु गोपाल प्रधान लगायत अन्य केही सदस्यहरूको सहभागिता रहेको थियो। कार्यक्रमको पहिलो चरणमा केही दिन अघि मात्र निधन भएका अन्तर्राष्ट्रिय कवि माधव प्रसाद घिमिरेको आत्मा शान्तिको निम्ति 2 मिनटको मौन धारण गरिएको थियो भने भाषा संग्रामीहरू पूर्व मुख्यमन्त्री नरबहादुर भण्डारीको तस्बिरमा खादा माला अनि धूपदीप प्रज्वलन गरी सुरु गरिएको यस भाषा मान्यता दिवसमा स्रष्टाका सम्पादक जेडी बास्तोलाले भाषा दिवस बारे छोटकरीमा प्रकाश पार्दै एउटा कविता वाचन गरेका थिए। यसरी नै प्रकाशनका सदस्य धीरज राई, बेनु गोपाल प्रधान सहित अन्यले आफ्नो रचनाहरू पठन गरी भाषा दिवसलाई साहित्यिक रूपमा पालन गरेका थिए। यस कार्यक्रमलाई छोटो सम्बोधन राख्दै अध्यक्ष केदार गुरुङले जब भाषा आन्दोलन देशव्यापी रूपमा सुरु भएको थियो त्यस समय पनि पश्चिम सिक्किम साहित्य प्रकाशनले सक्रिय रूपमा सहयोग पुर्याएको अनि त्यस समयमा मुख्यमन्त्री स्वर्गीय नरबहादुर भण्डारीको नेतृत्वमा 1992 सालको 20 अगस्तको दिन नेपाली भाषाले भारतको संविधानमा मान्यता पाएको बताए। साहित्य क्षेत्रलाई अझ फराकिलो अनि दहरिलो बनाउन युवा साहित्यकारहरू अघि आउनुपर्ने सुझाव राख्दै पञ्जीकृत यो संस्थाको माध्यमबाट नवोदित साहित्यकारहरू अघि आउने अपिल गरे। त्यहाँदेखि बिचमा कतिपय कारणले त्यसलाई बाधा दियो अनि कमजोरीहरूले गर्दाखेरि बिचमा स्थगित रहे तापनि त्यो चाहिँ आखिरमा त्यही कुरोहरूलाई हाम्रा मुख्यमन्त्री पूर्व मुख्यमन्त्री नरबहादुर भण्डारीले उहाँहरूकै सल्लाह अनुसार परामर्श अनुसार सबैलाई बोलाउनु लगाएर गान्तोकमा 1990 सालको जुन 21-22 तारिक गान्तोकमा 2 दिन व्यापी सम्मेलन गऱ्यौँ। जुटेका थियौँ सिक्किमका जम्मै हाम्रो संस्थाबाट नि 7-8 जना गएका थियौँ सबै संस्थाका। अनि त्यस दिन बाहेक अघि मैले भने अनि भारतका विभिन्न पार्टीका विभिन्न राज्यका मुख्यमन्त्री मन्त्रीहरू सांसदहरू पनि त्यहाँ भेला भएका थिए र सबैको सबैले समर्थन दिएका थिए। अनि त्यही कारणले यो 1992 सालमा नेपाली भाषाले मान्यता पाउनमा एकदमै सम्भव भयो र अब त हासिल गरी छड्यौँ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। अन्त्येष्टि कार्य। हाम्री परम पूज्य आमा इन्द्रमय प्रधानको गत 10 अगस्त सोमबार 93 वर्षको उमेरमा दुःखद निधन भयो। यसर्थ उहाँको अन्त्येष्टि कार्य आगामी 22 अगस्त शनिबारको दिन निजी वासस्थान डाकमान डाँडा सेलेबुङ चियाबारीमा सुसम्पन्न हुने भएको
सम्पूर्ण इष्टमित्र आफन्तजन तथा शवयात्रामा सामेल हुने सबैलाई सूचित गर्दछौँ। विनीत, देवकुमार सकिला, सुदेश बसन्ती, कृष्ण पपन्ना, छोरा बुहारीहरू, छोरी ज्वाइँ, नाति नातिनीहरू एवं सम्पूर्ण शोकाकुल परिवार। आजादी से शुरू हुआ स्वदेशी अभियान, गांव गांव में बिजली आई, रोशन हिंदुस्तान, मंगल तक भी जा पहुंचा स्वदेशी मंगलयान। तो फिर क्यों ना हो हिंदुस्तानी अपना सब सामान, हम बदलेंगे तभी तो बदलेगा ये हिंदुस्तान। सूर्य, आत्मनिर्भर भारत की पहचान। ए औषध चाहिँ तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि। अरे सोमानी वेलनेसमा अर्डर गर न। अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। ए हो र? अन्त फेरि कोरोनाको टाइममा किन बजार जाइ बस्नु, भिड लाउनु, घरमा आइपुगिहाल्छ त राम्रो भएन अन्त? ए राम्रो भएछ त, मलाई नम्बर दिनुहोस् न, व्हाट्सएप गर्छु नि। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। अपने सपनों को संजोने के लिए ओम डेवलपर्स लेके आए हैं श्री श्याम फार्म हाउस विला, जिसकी पहले फेज के सभी प्लॉट्स बिक चुकी हैं और दूसरे फेज की बुकिंग और रजिस्ट्रेशन है चालू। प्लॉट की साइज है 3 से 6 कट्ठा तक, तो देर किस बात की, अभी फोन उठाइए और बुक कीजिए। श्री श्याम फार्म हाउस विला, फूलबारी। कॉन्टैक्ट नंबर 9609784045 या 9733036000। बहुत जल्द इसके तीसरे फेज की प्लॉट भी लॉन्च होने जा रही है। Great opportunities for class 10 and 12 students. For class 10 student, there is a paramedical course, and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams. State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Adan Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri. इक्फा युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ, जस्तै आईटी, ल, म्यानेजमेन्ट, हस्पिटालिटी म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्मेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in और कॉल अस एट 1800-120-89991। आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं, तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथ ही सिर्फ टपरवेयर। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गत वर्षहरूमा बिजनबारी कला संगम र बिजनबारी ग्रामीण पुस्तकालयले भाषा मान्यता दिवस भव्य रूपमा पालन गर्थ्यो भने यस वर्ष लकडाउनको कारण पालन गर्न नसके तापनि कला संगमका सचिव JK राईले सम्पूर्ण भाषा प्रेमीहरूप्रति शुभेच्छा शुभकामना प्रकट गरेका छन्। यता ग्रामीण पुस्तकालय संरक्षण समितिका सभापति तथा साहित्य अकादमी पुरस्कार प्रापक अनि भाषा संग्रामी कवि मनप्रसाद सुब्बाले पनि देशका सम्पूर्ण भाषा प्रेमीहरूप्रति शुभेच्छा शुभकामना चढाउँदै भारतीय संविधानको 8औं अनुसूचीमा नेपाली भाषालाई मान्यता प्रदान गर्नमा बिजनबारी भेगका मानिसहरूको पनि ठूलो भूमिका र योगदान रहेको बताए। त्यसैकारण आजको दिन महत्त्वपूर्ण रहेको पनि तिनले बताएका छन्। तिनले जुन मान्यताले हामीलाई संवैधानिक सुरक्षा प्रदान गरेको छ, हामीले भाषा संग्रामीहरूको योगदान कहिले भुल्न नहुने बताएका छन्। भारतीय संविधानमा हाम्रो नेपाली भाषाले मान्यता पाएको 28 वर्ष पुगेको यो शुभ उपलक्ष्यमा यो च्यानल हेरेर बसिरहनुभएका सबै भाषा प्रेमी, जाति प्रेमीमा म हार्दिक अभिवादन
प्रकट गर्छु। र यो जुन भाषाले मान्यता पाएको छ हाम्रो 28 वर्ष अघि अर्थात् 1992 मा 20 अगस्तको दिन, त यो सानो सङ्घर्षले पाएको मान्यता होइन। झन्डै 36 वर्षसम्मको एउटा लामो सङ्घर्षपछि हामीले त्यो मान्यता पायौँ। भारतमा सायद भाषाले आफ्नो मान्यता प्राप्तिको निमित्त संवैधानिक मान्यता प्राप्तिको निमित्त यति लामो सङ्घर्ष चाहिँ यो नेपाली भाषा बाहेक अरूले गर्नु परेको छ जस्तो लागेको छैन मलाई। त जस अब यो सङ्घर्षमा अग्रिम पङ्क्तिका नेतृवृन्द बाहेक सबै वर्गका मानिसहरू, विद्यार्थीहरू अनि सामान्य कर्मचारीहरू सबैको यसमा सहयोग र सहभागिता रहेको थियो। यो प्रत्येक वर्ष नै यो के अरे भाषा दिवसको रूपमा हामी जो 20 अगस्तलाई मान्छौँ भारतभरिका हाम्रा नेपाली भाषीहरू, तर यसपालि यो जुन वैश्विक महामारीको कारणले गर्दाखेरि यसलाई उत्सवको रूपमा पालन गर्न हामीले सकेनौँ। तथापि विभिन्न प्रकारका कार्यक्रमहरू भइ नै रहेको छ, भर्चुअल कार्यक्रमहरू भइरहेको छ। त बिजनबारी क्षेत्रमा पनि भाषा मान्यता दिवस प्रत्येक वर्ष विशेष उत्साहका साथ मनाइने गरिन्थ्यो। त विशेष गरेर यो कार्यक्रमलाई हाम्रो बिजनबारीको यो टाउन लाइब्रेरी जो छ, बिजनबारी टाउन लाइब्रेरी जो भन्छौँ, यसको आयोजनामा प्रत्येक वर्ष भाषा दिवस अर्थात् भाषा मान्यता दिवसको कार्यक्रम गरिन्थ्यो विभिन्न प्रकारले। गोर्खा जनमुक्ति युवा मोर्चा तकभर समष्टि अनि जिटिएको तत्वावधानमा बिहिबार जामुने परिसरमा वृक्षरोपण साथै सरसफाइको कार्य सम्पन्न गरियो। उक्त कार्य गरिनुको विशेष औचित्य जामुने तकभर समष्टि प्रमुख पर्यटकीय स्थल हो अनि यसले क्षेत्रको व्यावसायिक स्तरलाई पनि बढाएर लैजाने सम्भावना प्रबल रहेको छ। तसर्थ जिटिएले यहाँको सुन्दरीकरणको निम्ति विशेष पहल गरिरहेको छ भने युवा मोर्चा केन्द्रीय समिति अध्यक्ष अमृत योन्जन अनि महकुमा समितिका अध्यक्ष आलोक कान्तमणि थुलुङको विशेष निर्देशनमा समष्टिका 100 भन्दा धेरै युवाहरू साथै जमुनेका सफाई कर्मचारीहरू लगायत जिटिए पर्यटन विभागका सहनिर्देशक सुरज शर्मा, तकभर समष्टिका अध्यक्ष निर्मल छेत्री, युवा मोर्चा तकभर समष्टि अध्यक्ष रोहित तामाङ, युवा मोर्चा तकभर समष्टि महासचिव अविनाश राई, युवा मोर्चा तकभर समष्टिका अनिल रसाइली, दिनेश तामाङ लगायत अन्य केन्द्रीय समितिको उपस्थितिमा उक्त वृक्षरोपण साथै सरसफाई कार्य सम्पन्न भएको बताइएको छ। आज तकभर समष्टि युवा मोर्चाको तत्वावधानमा यो जामुने परिसरमा एउटा युथहरू मिलेर यो जामुने परिसरको जुन प्रकारको यो झार जङ्गलले ढाकिरहेको छ, यसमा जामुनेकै कर्मचारीहरूसँग मिलेर उहाँहरूको सहयोगमा हाम्रो सम्पूर्ण युवाहरू मिलेर आज यहाँनिर साफसफाइको काम गरिरहेको छ। यो कार्यक्रम गरिनुको मुख्य उद्देश्य के हो भन्दाखेरि हेर्नुहोस्, अब यो जामुने भनेको एउटा तकभर समष्टिको एउटा पर्यटकीय क्षेत्र हो। यसलाई जिटिएले धेरै लागत लगाएर यहाँनिर सुन्दरीकरण गरेर विभिन्न ठाउँहरूबाट पर्यटकहरू ल्याएर तकभर समष्टिको व्यवसायलाई अलिकति बढाउनुपर्छ भन्ने लिएर यो जामुने परिषद बनाइएको थियो। तर धेरै समयदेखि यो अलिकति मतलब यहाँनिर पर्यटकहरू पनि धेरै कम भइरहेको छ, किनभने यहाँको लकडाउनले गर्दाखेरि अथवा विभिन्न कारणहरूले गर्दाखेरि यहाँनिर अहिले झार जङ्गलहरू पलाएर यहाँको जुन चाहिँ तपाईँको हाम्रो पछाडि देखिरहेको झिलको यो पानीहरू अहिले यहाँबाट सुकाएर यसलाई अलिक साफसफाइ गरेर अझ जिटिएको पहलमा यसलाई अझ सुन्दरीकरण गर्ने काम भइरहेको छ। साथसाथै यसमा हाम्रो तकभर समष्टिको पनि दायित्व हो, हाम्रो पनि एउटा भूमिका रहन्छ कि हामीले पनि यहाँनिर के गरौँ भन्ने हाम्रो पनि एउटा दायित्व छ। त्यसै कारण आज तकभर समष्टिको युवाहरूको पक्षबाट यो सम्पूर्ण क्षेत्रहरूलाई साफसफाइ गरेर यहाँनिर जुन सिक्किम अथवा अन्य क्षेत्रतिर जाने यो मूल सडक हो, यहाँ जाँदा आउँदाखेरि यो दृश्यहरू देख्दाखेरि मान्छेहरूलाई पनि खुसी लागोस् भन्ने हाम्रो एउटा धारणा छ।
मिरिक महकुमाको पानीघट्टामा पुनः कोरोना पोजिटिभ पुष्टि भएको छ। गत केही दिन अघि पानीघट्टाका 3 जना कोरोना पोजिटिभ भएको खबर आएको थियो भने पुनः 3 जनालाई पोजिटिभ भएको जानकारी पाइएको छ। ती 3 जना मध्ये 2 जना नारी र 1 जना पुरुष रहेको बताइएको छ। स्मरण रहोस्, च्यागर र पानीघट्टामा कोरोना पोजिटिभको घटनाहरू अघि आउन थालेपछि पानीघट्टा पुलिस पब्लिक मञ्चले 1 हप्ताको निम्ति इलाकामा पूर्ण लकडाउनको घोषणा गरेको छ भने हाल यस इलाकामा लकडाउन नै चलिरहेको छ। मञ्चले मानिसहरूलाई हतोत्साहित नभइदिने तर सतर्कता भने अपनाइदिने आह्वान गरेको छ। वर्तमान विश्वव्यापी कोभिड-19लाई ध्यानमा राख्दै कतिपय औपचारिकता तथा सावधानीलाई पालन गर्दै मुण्डाकोठी बाँसघारीमा पनि 29औं नेपाली भाषा मान्यता दिवस सानो अनुष्ठानको रूपमा पालन गरियो। यस कार्यक्रमको मुख्य अतिथि एसएम राई रहेका थिए भने सभापतिको दायित्व मुण्डाकोठी बाँसघारी प्राथमिक पाठशालाका भूतपूर्व प्रधान अध्यापक बीएम राईले लिएका थिए। कार्यक्रमको सुरुवात आकृति छेत्रीको सुमधुर गीतबाट गरिएको थियो भने रविन्द्र राईले स्वागत भाषण राखेका थिए। भाषाको सैद्धान्तिक पक्ष र भाषा मान्यताको सङ्घर्ष अनि आन्दोलनको सन्दर्भमा आरके प्रधान, केबी राई, अशोक छेत्री अनि आरएल राईले आफ्नो वार्ता प्रस्तुत गरेका थिए। कार्यक्रमलाई अझ साहित्यमय बनाउन कवि देवचन्द सुब्बा, ममता निशुल राई, अभिनन्दन छेत्री आदिले स्वरचित कविता वाचन गरेका थिए। कार्यक्रमलाई रोचक बनाउन रुचि राई, अलिस्का सुब्बा, सेजल छेत्री आदिले नृत्य पनि प्रस्तुत गरेका थिए। कार्यक्रमको अन्त्यमा मुख्य अतिथि एसएम राईले आफ्नो सम्बोधनमा भाषा प्रयोगबारे सारगर्भित वक्तव्य राखेका थिए भने सभापति बीएम राईले भाषा आन्दोलनको विभिन्न चरणहरू हुँदै नेपाली भाषाको प्रयोग र प्रयोजन बारे धारिलो वक्तव्य प्रस्तुत गरी कार्यक्रमलाई विसर्जन गरेका थिए। उक्त कार्यक्रमलाई शरण चामलिङ अनि रजिना राईले सञ्चालन गरेका थिए। मङ्पु रोङचोङ ग्राम पञ्चायत अन्तर्गत पर्ने रोङचोङमा आज पुनः 1 जना 43 वर्षीय महिला कोरोना संक्रमण भएको पुष्टि भएको छ। रोङचोङमा 19 अगस्तमा 1 जना युवक, 20 अगस्तमा 1 जना युवक अनि आज फेरि 1 जना महिला कोरोना संक्रमित भएको समाचार प्राप्त भएको छ भने उनीहरू 3 जनालाई त्रिवेणी कोभिड अस्पतालमा उपचारको निम्ति लगिएको बताइएको छ। संक्रमित व्यक्तिहरूमध्ये 2 जना रेलवे कर्मचारी रहेको थाहा लागेको छ। अर्कोतिर रम्बी एनएचपीसी प्रशासक कार्यालय क्षेत्रमा पनि 4 जना अगावै कोरोना संक्रमण भएकोले सबैलाई उपचारको निम्ति हिजो नै कोभिड अस्पताल पठाइएको जानकारी जीटीए निगरानी समिति संयोजक किरण पाखरिनले दिएका छन्। हवस् त दर्शकबिन, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँ समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।